त्यहाँ देखाइएको र भनिएको विवरण सबै सुन्दा त्यो अलि असाधारण प्रकृतिकै थियो। हामी सबैलाई थाहा छ मौसम परिवर्तनसँगै नेपालमा हुने यस खालका प्राकृतिक प्रकोपहरूको चरित्रमा गुणात्मक खालको परिवर्तन देखा परेको छ। मैले केही वर्ष अगाडि मनाङमा आएको बाढी र त्यसले पुर्याएको क्षति, भौतिक क्षति र अरू क्षतिहरूको प्रकृति, अनि गत दुई वर्ष अगाडि मेलम्चीमा आएको बाढी र त्यसले पुर्याएको क्षतिको प्रकृति र अहिले पूर्वका ती जिल्लाहरूमा आएको बाढी र त्यसले पुर्याएको क्षतिको प्रकृति विगत सयौँ वर्षमा नेपालमा हुने गरेका प्राकृतिक प्रकोपभन्दा गुणात्मक रूपले फरक देखिएका छन्। ती असाधारण प्रकृतिका छन्, अद्भुत खालका छन्, रोग व्याधिको अधिक शिकार तिनीहरू नै हुने गर्दछन् जो आर्थिक रूपमा विपन्न छन्, जोसँग रोग प्रतिरोधात्मक क्षमता कमजोर छ, जोसँग समथर र सुरक्षित जमिन नभएर भिरपाखा र जोखिमयुक्त स्थानमा बसोबास गर्दछन्। तसर्थ विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको कुरा गर्दा हाम्रो सबैभन्दा पहिलो ध्यान त्यस्ता बस्ती र समुदायमा जानुपर्दछ जो जोखिमको उच्च खतरामा छन्। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी नीति योजना कार्यक्रम र कार्यान्वयन सम्बन्धी हाम्रा सामु केही गम्भीर प्रश्नहरू रहेका छन्। किन हामी विपदको पूर्व अनुमान र त्यस सम्बन्धी आवश्यक पूर्व तयारीको विषयमा गम्भीर बन्दैनौँ? किन हामी जहिले पनि बरसातको समयमा आएर मात्रै यसबारे छलफल र बहस गर्छौँ? किन हामी विपदको उच्च जोखिममा रहेका बस्ती र समुदायसम्म पुगेर विपदको प्रभाव राज्य र नागरिकको सहकार्यबाट यसबाट बच्न सक्ने उपायहरूबारे पर्याप्त अन्तर्क्रिया गर्दैनौँ? विपद व्यवस्थापनको क्षेत्रमा कार्यरत सरकारी संरचना र सरकारवाला निकायसँगको सम्बन्ध र सहकार्य जीवन्त नबनाई किन औपचारिक जस्ता मात्रै भएका छन्? बरसातको समय पूर्व नै किन हामी उद्धार र राहत सम्बन्धी आवश्यक आधारभूत सामग्रीहरूको बन्दोबस्त गर्दैनौँ? विपद जस्तो अत्यन्तै संवेदनशील विषयमा पनि किन हामी झन्झटिलो प्रशासनिक जन्जाल बनाएर नागरिकलाई शास्ति दिइरहेका छौँ? राहत र पुनस्थापनामा मानवीय भावनासहितको तदारूपता देखिनु पर्नेमा किन हामी औपचारिक नेतृत्व र प्रशासक बनेर प्रस्तुत हुन्छौँ? यी र यस्ता प्रश्नहरूप्रति जिम्मेवार बनेर मात्र हामीले सही अर्थमा विपद न्यूनीकरण र व्यवस्थापनको कामलाई प्रभावकारी बनाउन सक्दछौँ। यस सन्दर्भमा जलवायु परिवर्तनको विश्वव्यापी साझा समस्यालाई दृष्टिगत र समाधानको विश्वव्यापी मार्गचित्रलाई मनन गर्दै नेपालले परिवर्तित स्वरूपमा नयाँ खाद्य तथा कृषि सुरक्षा योजना, कृषिमा अन्वेषणलाई प्राथमिकता दिँदै र ऊर्जा क्षेत्रको सम्भावनालाई स्वीकार गर्दै एसिया पेसिफिक क्षेत्रमा जल तथा ऊर्जा क्षेत्रको नेतृत्व गरी हाइड्रोजन लिडरसिप रोडम्याप तय गर्नुका साथै सन् 2050 शून्य कार्बन उत्सर्जन हुने राष्ट्रिय अभियान सञ्चालन गर्नुपर्नेछ। विकसित देशहरूले जति सक्यो कम ग्रिन हाउस ग्यास उत्सर्जन गरेमा त्यसले उनीहरू लगायत नेपाल जस्ता देशलाई पनि फाइदा पुग्न जान्छ। जलवायु परिवर्तन न्यूनीकरण सफल भए अनुकूल नै त्यो पनि सहज हुँदै जान्छ। विश्वले औसत तापक्रम वृद्धि दरलाई बाचा गरिए जस्तो 1.5 डिग्री सेल्सियसभित्र सीमित गरे पनि नेपाल जस्तो पर्वतीय मुलुकलाई गम्भीर असर पर्न सक्ने देखिएको छ। अहिले पेरिस सम्झौता अनुसार विश्वले औद्योगिक क्रान्ति पूर्वको समयभन्दा औसत तापक्रम वृद्धि 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने भनेका छन्। तर सो प्रतिबद्धता अनुसार न्यूनीकरण भइरहेको भने बिल्कुल देखिँदैन। गत वर्षको COP27 सम्मेलनमा नेपालले सन् 2045 कार्बन उत्सर्जन नेट जिरो बनाउने वाचा गरेको छ। यसलाई केन्द्रमा राखेर नीति योजना र कार्यक्रम तर्जुमा गर्न जरुरी छ। विश्वभर जलवायु परिवर्तनका भयानक असरहरू बढ्ने क्रमप्रति हामी सबै गम्भीर र संवेदनशील बन्नै पर्दछ। विश्व ब्याङ्कको एक प्रतिवेदन अनुसार जलवायु परिवर्तनको असरका कारण 2050 20 करोड मानिस विस्थापित हुने अवस्था आउने प्रक्षेपण गरेको छ।
यसले विश्वका देशहरूलाई थप गम्भीर भएर हरित गृह ग्यास ग्रीन हाउस ग्यास उत्सर्जन रोक्न दबाव बढेको छ। बाढी पहिरो हिमपात जस्ता जलवायुजन्य प्रकोपबाट हुने हानि नोक्सानी बारे छुट्टै वित्तीय सहयोगका लागि अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले उठाएको अभिमत निकै अर्थपूर्ण छ र यो अभियानलाई अझ जोडतोडले अगाडि बढाउन जरुरी छ। कोरोना महामारीले मानिसको जीवन पद्धति र सोचमा केही बदलाव अवश्य ल्याइदिएको छ। बढी ग्रीन हाउस ग्यास उत्सर्जन गर्ने औद्योगिक र विकसित देशका कारण कम ग्यास उत्सर्जन गर्ने कम विकसित देशहरू जलवायु परिवर्तनको बढी शिकार हुने गरेका छन्। आगामी दिनमा यस विषयलाई अन्तर्राष्ट्रिय मञ्चहरू मार्फत साझा धारणा निर्माण गर्न आवश्यक छ। मैले यो विषयमा सबै अन्तर्राष्ट्रिय फोरममा माथिल्लो राजनीतिक तहबाट नै नेतृत्व लिने सोचेको छु र त्यस्ता फोरममा सहभागी हुने सोचिएको पनि छ। म यसै बैठक मार्फत मानवीय क्षति पुगेका र घरबार विहीन बनेका परिवारलाई राहत वितरण गर्न र निजी आवास पुनर्निर्माणमा सहयोग गर्न विशेष रूपले निर्देशित गर्न चाहन्छु। निजी तथा सार्वजनिक संरचना र सम्पत्तिमा पुगेको भौतिक क्षति तथा नोक्सानीको आकलन गर्न जोखिमयुक्त बस्तीहरूको अध्ययन गर्न र जोखिमयुक्त देखेका त्यस्ता बस्तीहरूलाई स्थानान्तरण सम्बन्धी उपयुक्त प्रबन्ध मिलाउन पनि म विशेष रूपले निर्देशित गर्न चाहन्छु। जलवायु परिवर्तन समेतका प्रभावबाट सुरक्षित संरचना सडक पुल जलविद्युत सिँचाइ खानेपानी बस्ती पुनर्निर्माण गर्न र आगामी दिनमा भौतिक संरचना निर्माण गर्दा विपद जोखिम मूल्याङ्कन गर्नै पर्ने बाध्यकारी व्यवस्था गर्न समेत म विशेष रूपले निर्देशित गर्न चाहन्छु। मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजनामा निर्धारण गरिए बमोजिमका सबै विषय क्षेत्रका नेतृत्वदायी मन्त्रालयहरूलाई आआफ्नो कार्य जिम्मेवारी प्रभावकारी रूपमा सम्पादन गर्न त्यसका लागि निरन्तर समन्वयमा रही काम गर्न पनि त्यत्तिकै आवश्यक छ। प्रदेश र स्थानीय सरकारलाई आआफ्नो स्वायत्तता र विशेषतासहित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी आवश्यक नीति कार्यक्रम र कार्ययोजना निर्माणका लागि आवश्यक समन्वय गर्न समेत म यसै बैठक मार्फत विशेष जोड र आग्रह गर्दछु। विपदको घडीमा आवश्यक सक्रियताका साथ सहयोग र सहकार्यका सबै सरकारी निकाय सहकार्यका लागि सबै सरकारी निकायहरू गैर सरकारी तथा निजी क्षेत्र र दात्री निकायहरू समेतमा हार्दिक अपिल गर्दै आवश्यक सहकार्य र सहयोगका लागि नेपाल सरकार तत्पर रहेको प्रतिबद्धता समेत व्यक्त गर्दछु। विपदमा परि मृत्यु भएका सम्पूर्ण नागरिकहरूमा भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्दै परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। विपदमा परि घाइते हुनुभएका सम्पूर्ण नागरिकको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै घाइतेहरूको निशुल्क उपचारको प्रबन्ध मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई विशेष निर्देशित गर्दछु। अहिले यो पटक मनसुन पूर्वबाट आउँदा सबभन्दा असाधारण खालको क्षति हामीलाई पूर्वका चारवटा जिल्ला मुख्य रूपमा त्यहाँ हुन गएको छ। हामीले तुरुन्त नै प्रधानमन्त्री समेत उप प्रधानमन्त्री र अन्य निकायका प्रतिनिधिहरू हामी गयौँ तर मौसमको खराबीले हामीले सबै प्रत्यक्ष अवलोकन गर्न त सकेनौँ। तर पनि सङ्खुवा सभामा त्यहाँ देखाइएको र भनिएको विवरण सबै सुन्दा त्यो अलि असाधारण प्रकृतिकै थियो। हामी सबैलाई थाहा छ मौसम परिवर्तनसँगै नेपालमा हुने यस खालका प्राकृतिक प्रकोपहरूको चरित्रमा गुणात्मक खालको परिवर्तन देखा परेको छ। मैले केही वर्ष अगाडि मनाङमा आएको बाढी र त्यसले पुर्याएको क्षति भौतिक क्षति र अरू क्षतिहरूको प्रकृति अनि गत दुई वर्ष अगाडि मेलम्चीमा आएको बाढी र त्यसले पुर्याएको क्षतिको प्रकृति र अहिले पूर्वका ती जिल्लाहरूमा आएको बाढी र त्यसले पुर्याएको क्षतिको प्रकृति विगत सयौँ वर्षमा नेपालमा हुने गरेका प्राकृतिक प्रकोपभन्दा गुणात्मक रूपले फरक देखिएका छन्। ती असाधारण प्रकृतिका छन् अद्भुत खालका छन् र त्यसको अध्ययन गर्नुपर्ने आवश्यकता टड्कारो छ। एउटा त हामीले मौसम परिवर्तनको बारेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रा आवाजहरूलाई अझ व्यापक रूपले अझ विस्तृत रूपमा
चाहिँ अलि जोड दिएर उठाउनु पर्ने आवश्यकता देखिएको छ भने अर्कोतिर हामीले हाम्रो जस्तो भौगोलिक बनावट भएको प्राकृतिक बनावट भएको देशमा हामीले अपनाएका विकासका मोडेलहरूले यस खालको क्षतिको निम्ति कहीँ कुनै न कुनै रूपले त्यसलाई योग त पुर्याएको छैन भनेर पनि अध्ययन गर्नुपर्ने आवश्यकता छ। हामीले जतासुकै जसरी भौतिक चाहिँ पूर्वाधारका नाममा बाटाहरू बनाउने गरेका छौँ या विकासका जस्ता मोडेलहरू अगाडि बढाउने गरेका छौँ त्यसले र यो प्राकृतिक विपदाको बिचमा के अन्तर सम्बन्ध छ भन्ने कुरा पनि हेर्नुपर्ने जरुरी छ। अन्त्यमा विपदको समयमा खोज उद्धार तथा राहतको कार्यमा अहरात र सक्रिय सुरक्षाकर्मीहरू स्वयंसेवकहरू स्थानीय जनसमुदाय सहयोगी दात्री निकाय एवं सम्पूर्ण जनसमुदायमा हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दै परिषदको बैठकका निर्णयहरूको प्रभावकारी कार्यान्वयनका लागि उपस्थित सम्पूर्ण महानुभावहरूलाई विशेष रूपले ध्यानाकर्षित गर्न चाहन्छु र तयारीको अवस्थामा रहनको लागि नेपाल सरकारको तर्फबाट र यो बैठकमा उठेका विषयहरू खास गरी बजेटसँग सम्बन्धित अहिले हामीसँग झन्डै 6 अरबको आसपासमा त्यस्तो रकम छ र त्यसको सदुपयोग ठिक ढङ्गले गर्ने कुरामा नेपाल सरकार र प्रधानमन्त्री कार्यालयको गम्भीर ध्यान जाने कुराको विश्वास दिलाउँदै यो बैठक अब यही समापन भएको घोषणा गर्छु। धन्यवाद।